एभ्रिवान यो भिडियोमा कस्ट एन्ड रेभेन्यू कर्भको लङ क्वेसनहरु हेर्दैछौँ। सो बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्सको कस्ट एन्ड रेभेन्यू कर्भको ट्यू एक्जाममा सोधेको लङ क्वेसन्सहरु पास्ट इयरको हेर्दैछौँ हामी। 2071 पछाडि 76 सम्म कुन कुन क्वेसन सोधेको छ यो च्याप्टरबाट सोधेको सबै क्वेसनको हामी यहाँ सोलुसन गर्दैछौँ। सो फर्स्ट क्वेसन छ 2075 मा सोधेको छ। यो चाहिँ 10 मार्क्समा सोधेको, क्वेसन नम्बर 15 मा सोधेको छ। सजिलो छ यो चाहिँ। कम्प्लिट द फलोइङ कस्ट शेड्युल भनेको छ। डिफ्रेन्ट टाइप्स अफ कस्टहरु दिएको छ अनि आउटपुट दिएको छ। टीएफसी र टीसी दिएको छ। हामीले टीबीसी, एएफसी, एबीसी, एसी र एमसी मेजर गर्नु छ। सो यस्तै खालको क्वेसन हामीले सर्ट क्वेसनमा पनि हेरेको थियौँ फंक्सनल फर्ममा। यहाँ चाहिँ अब शेड्युल दिएको छ अथवा टेबल दिएको छ, त्यो टेबलमा हामीले फिलअप गर्नुपर्ने हुन्छ। सो अब आउटपुट यहाँ दिएको छ 1 देखि 9 सम्म यहाँ दिएको छ। अब यो ओके, सो टीएफसी दिएको छ। टीएफसी जहिले पनि कन्स्ट्यान्ट हुन्छ। आउटपुट 0 हुँदाखेरि पनि त्यही हो, आउटपुट बढ्दै गयो भने फिक्स्ड कस्ट जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अब टीबीसी भनेको यो चाहिँ आउटपुट चेन्ज भएसँग यो पनि चेन्ज हुने कस्ट हो। टोटल कस्ट भनेको टीएफसी प्लस टीबीसी गरेर टोटल कस्ट आउँछ। अब एएफसी भनेको टीएफसी डिभाइड बाइ क्यू गर्छौँ अथवा टीएफसी डिभाइड बाइ आउटपुट युनिट गर्यो भने एएफसी आउँछ। एबीसी भनेको टीबीसी बाइ क्यू गर्दाखेरि एबीसी आउँछ। एसी भनेको अब टोटल कस्ट डिभाइड बाइ क्यू गर्यो भने एसी आउँछ। मार्जिनल कस्ट भनेको डेरिभेटिभ अफ टोटल कस्ट विथ रेस्पेक्ट अफ क्यू हो। सो यहाँनिर 1 युनिट आउटपुट बढ्दाखेरि टोटल कस्ट कतिले चेन्ज भएको छ त्यो रेट अफ चेन्जलाई हामीले एमसी भन्छौँ। ओके, सो अब यही कुरा हामीले यहाँ फिलअप गर्दैछौँ। सो तिनै कुरा यहाँ हामीलाई टीएफसी, एएफसी, एबीसी, एसी र एमसी को लागि चाहिने फर्मुलाहरू सबै मैले यहाँ लेखिदिएको छु। सो टीबीसी भनेको टीसी माइनस टीएफसी हो। अनि त्यसपछि एएफसी भनेको टीएफसी बाइ क्यू हो। एबीसी भनेको टीबीसी बाइ क्यू हो। एसी भनेको टीसी बाइ क्यू हो भने एमसी भनेको चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन क्वान्टिटी हो। सो त्यही कुरा यहाँ हामीले फिलअप गर्दैछौँ है त। ओके, सजिलो छ यो चाहिँ। आउटपुट क्यू भयो। अब टीएफसी हामीलाई 100 सबैमा 100 छ। अब यो 100 नै हुन्छ, नदिएको भए पनि टोटल कस्ट दिएको थियो यहाँनिर हेरौँ है त। यदि यो टीएफसी नदिएको थियो भने पनि हामीलाई मेजर गर्न सजिलै हुन्छ यो, किनभने टीबीसी आउटपुट 0 हुँदाखेरि 0 हुन्छ। त्यसैले टोटल कस्ट एट 0 लेभल अफ आउटपुट इज अलवेज इक्वल टु टीएफसी भन्छौँ। अथवा टोटल कस्ट जति छ 0 लेभल अफ आउटपुटमा त्यो भनेकै टीएफसी को भ्यालु हुन्छ। त्यसैले यहाँनिर टीएफसी नदिएको भए पनि हामीले यो 100 को भ्यालुबाट हामीले टीएफसी 100 हो भनेर थाहा पाउन सक्थ्यौँ। अब यहाँ दिएकै छ क्वेसनमा। अब क्वेसनमा हामीलाई टीएफसी र टीसी मात्रै दिएको छ। सो टीसीबाट टीएफसी घटाउँदाखेरि टीबीसी आउँछ है। अब टीएफसी 100 दिएको छ, टीसी भनेको यहाँ 110 हुँदै बढ्दै गएको देखिन्छ। आउटपुट बढ्यो भने टोटल कस्ट बढ्दै जान्छ। ओके, सो अब टीएफसी सुरुमा मेजर गर। टीएफसी मेजर गर्नको लागि टोटल कस्टबाट टोटल फिक्स कस्ट घटायो भने टीबीसी आउँछ। सरी, टीबीसी है, यहाँनिर टीएफसी भने मैले टीबीसी कस्ट टोटल कस्ट माइनस टोटल फिक्स कस्ट। सो 100 माइनस 100 गर्दा 0 हुन्छ, किनकि आउटपुट 0 भन्दा जहिले पनि टोटल भेरिएबल कस्ट 0 हुन्छ। त्यसैले टीएफसी भनेकै टोटल कस्ट हुन्छ when आउटपुट इज 0। त्यसैले अब 110 माइनस 100 गर्दा 10। अब यहाँ फर्मुला राखेको छ, यो सबै टीसीबाट इच एन्ड एभ्री लेभल अफ आउटपुटमा भएको टोटल कस्टबाट टीएफसी घटायो भने टीबीसी आउँछ। अब एएफसी भनेको टीएफसी बाइ क्यू हो। त्यसैले अब टीएफसी को भ्यालुलाई डिभाइड बाइ क्यू गर्यो भने 100/1 गर्दा 100 आयो, 100/2 गर्दा 50 आयो। यसरी डिभिजन गर्नु सबै आन्सर आउँछ। अब एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्ट डिभाइड बाइ क्यू हुन्छ है। अब यहाँनिर 0 हुने बित्तिकै यता कुनै पनि भ्यालु भएन। सो अब यहाँनिर हाम्रो टोटल यो सरी, अब यो टोटल भेरिएबल कस्ट भनेको यहाँनिर 10 छ। त्यसैले 10/1 गर्दाखेरि 10 भयो, 18/2 गर्दाखेरि 9 भयो, 24/3 गर्दा 8 भयो। सो यसरी यो सबै भ्यालु मेजर गर्नु होला। अब एभरेज कस्ट भनेको टोटल कस्ट डिभाइडेड बाइ क्यू। सो टोटल कस्ट भनेको यहाँ 110 छ। सो अब 110/1 गर्दा 110 हुन्छ, 118/2 गर्दा 59 भयो, 124/3 गर्दाखेरि 41 भयो। सो यसरी अब हाम्रो चाहिँ एभरेज कस्ट मेजर गर्न सकिन्छ। ओके, सो अब त्यस पछाडि हाम्रो मार्जिनल कस्ट छ। अब मार्जिनल कस्ट कति हुन्छ भनेर मेजर गर्नको लागि चेन्ज इन टोटल कस्ट विथ चेन्ज इन लेभल अफ आउटपुट भनेर हेर्छौँ हामीले है। सो अब यहाँनिर हेर्दाखेरि एक युनिटले आउटपुट बढ्दाखेरि टोटल कस्ट कतिले बढ्यो त्यो रेट अफ चेन्ज भनेकै मार्जिनल कस्ट हो। सो अब 0बाट 1 हुँदाखेरि टोटल कस्ट कतिले बढ्दैछ, 100बाट 110 हुँदैछ है त। यो 0बाट 1 आउटपुट 0बाट बढेर 1 हुँदाखेरि टोटल कस्ट कतिले बढ्यो, 100बाट 110 भयो, 10 ले। सो यो भनेको 10 मार्जिनल कस्ट भयो। अब त्यस पछाडि 1बाट 2 हुँदाखेरि 110बाट 118 भयो। त्यस पछाडि फेरि यो 118 माइनस 110 यो चाहिँ 8 भयो। अगेन 2बाट 3 1 युनिटले आउटपुट बढ्दा यो कतिले बढ्यो, 118बाट 124 पुग्यो, 6 भयो। त्यसैले एडिसनल 1 युनिटमा फेरि 124बाट 132, सो 132 माइनस 124 8। सो यसरी
पर युनिट अफ आउटपुट चेन्ज हुँदा टोटल कस्ट कतिले चेन्ज भएको छ त्यो रेट अफ चेन्जलाई नै हामीले मार्जिनल कस्ट भन्छौँ। यसरी तपाईँहरूले हामीलाई रिक्वायर्ड आन्सर के छ, रिक्वायर्ड कुरा के खोजेको छ, टिबिसी खोजेको थियो, एएफसी खोजेको थियो, एबिसी, एसी र एमसी खोजेको थियो, सजिलै हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब यसमा रिलेसनसिप बिट्विन एसी एन्ड एमसी भन्न सक्छ होइन, त्यस पछाडि टिसी, एसी र एमसी भन्न सक्छ। त्यो कुराहरू चाहिँ अब फर्दर अरू क्वेसनहरूमा जे छ त्यो अनुसार हेर्दैछ। सो यो चाहिँ हाम्रो यति नै थियो है त। अब क्वेसन नम्बर 2 छ, complete the following table and answer the given questions भनेको छ 2072 मा सोधेको क्वेसन हो, 10 मार्क्समा है। अब यहाँनिर हामीलाई टिएफसी दिएको छ, टिबिसी पनि दिएको छ, टोटल कस्ट सोधेको छ उसले, एएफसी सोधेको छ, एबिसी, एसी र एमसी निकाल्नु पर्ने छ। त्यस पछाडि डिफाइन टिएफसी एन्ड टिबिसी, टिएफसी भनेको के हो, टिबिसी भनेको के हो, त्यसपछि एक्सप्लेन द रिलेसनसिप बिट्विन एसी एन्ड एमसी भनेको छ। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ है त, यो आउन सक्छ। अब सबैभन्दा पहिला हामीले टिएफसी र टिबिसीलाई डिफाइन गर्छौँ। सो टिएफसी भनेको टोटल कस्ट अफ द फिक्स फ्याक्टर्स अफ प्रोडक्सन। मैले अघि पनि भनेको छु यो सर्ट भिडियो बनाउँदा, सर्ट क्वेसनको भिडियो बनाउँदाखेरि अघिल्लो भिडियोमा, यो फिक्स फ्याक्टर्स अफ प्रोडक्सनमा जति कस्ट लाग्छ त्यो भनेको टोटल फिक्स कस्ट हुन्छ। सो इट इज इन्डिपेन्डेन्ट अफ द लेभल अफ आउटपुट। सो अमाउन्ट अफ टोटल फिक्स हैज नथिङ टु डू विथ लेभल अफ आउटपुट, अथवा लेभल अफ आउटपुटसँग इट डज नट ह्याभ एनी टाइप अफ रिलेसन। सो यो लेभल अफ आउटपुट 0 भए पनि लाग्छ, धेरै भए पनि लाग्छ है त। लेभल अफ आउटपुट बढ्दै गयो भने टोटल फिक्स कस्ट चाहिँ एउटा पोइन्टसम्म 0 नै हुन्छ, सरी कन्स्ट्यान्ट हुन्छ, 0 हुँदैन, कन्स्ट्यान्ट हुन्छ। ओके, त्यस पछाडि अब भोलि प्लान्ट साइजहरू नै चेन्ज गर्नु पर्यो, हामीले नयाँ फ्याक्ट्रीहरू इस्टाब्लिस गर्नु पर्यो भने मात्रै त्यतिखेर टोटल फिक्स कस्ट बढ्छ। त्यस पछाडि फेरि ओभर द टाइम चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यसैले इट मिन्स टोटल फिक्स कस्ट इज नट अफेक्टेड बाई लेभल अफ आउटपुट वेन एभर द आउटपुट इज 0 अर म्याक्सिमम टोटल फिक्स कस्ट रिमेन्स कन्स्ट्यान्ट, अथवा आउटपुट 0 भए पनि म्याक्सिमम टोटल फिक्स कस्ट त्यही हुने हो। त्यसैले आउटपुट 0 हुँदाखेरि टोटल कस्ट भनेकै टोटल फिक्स कस्ट हुन्छ, मैले अघि पनि भनिसकेँ। सो वेन आउटपुट इज 0, टिबिसी इज 0, सो टिसी इक्वल्स टु टिबिसी प्लस टिएफसी हुन्छ। सो टिबिसी 0 हुने बित्तिकै टिसी इक्वल्स टु टिएफसी वेन क्यू इक्वल्स टु 0 भन्ने कुरा भइहाल्यो। सो अब टिबिसी के हो त भन्दाखेरि टोटल भेरिएबल कस्ट इज द कस्ट अफ भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन एन्ड इट डिपेन्ड्स अन द लेभल अफ आउटपुट। वेन द आउटपुट इज 0, टिबिसी इज अल्सो 0 and it goes on the increase, यो बढ्दै जान्छ कुन बेला, with the increase in level of output. आउटपुट बढ्यो भने बढ्छ, आउटपुट घट्यो भने घट्छ। सो इट इज डाइरेक्टली डिपेन्डेन्ट अन लेभल अफ आउटपुट। ओके, सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 को आन्सर भयो। अब बीमा हामीलाई के दिएको छ क्वेसनमा भन्दाखेरि टिएफसी र टिबिसी दिएको छ। अब टिएफसी 0 हुँदाखेरि 50 दिएको थियो, अनि टिबिसी यो 50 र यो सबै भ्यालु गिभन भयो। अब टिएफसी इज अलवेज कन्स्ट्यान्ट हुन्छ भने बित्तिकै यो 1 हुँदाखेरि पनि 0 हुने भयो, 8 हुँदा पनि, सरी 1 हुँदाखेरि पनि 50 हुने भयो, 8 हुँदाखेरि पनि 50 हुन्छ। सो यो 50-50 राख्न पाइयो सबैमा है, एउटा यो कुरा दियो। अब टिबिसी हामीलाई दिएको छ क्वेसनमै। अब टोटल कस्ट भनेको टिएफसी प्लस टिबिसी, यो दुईटा जोन टोटल कस्ट आइहाल्छ। एएफसी भनेको टिएफसी डिभाइड बाई क्यू गर्नुहोस्, एएफसी आउँछ। एबिसी भनेको टिबिसी डिभाइड बाई क्यू गर्नुहोस्, एबिसी आउँछ। एसी भनेको टिसी डिभाइड बाई क्यू गर्नुहोस्, एसी आउँछ। अनि एमसी भनेको चेन्ज इन टोटल कस्ट, यो जस्तो 50 बाट 80 भयो, यो 1 चेन्ज हुँदाखेरि 30, त्यसपछि 80 बाट 1 105 भयो, 105 माइनस 80 25, 127 माइनस 105 22, 152 माइनस 127 25, यसरी 328 माइनस 266 62 आउँछ। अब यो मैले यहाँ फर्मुला लेखेको छैन, तपाईँहरूले इक्जाममा आउँदाखेरि यसको अगाडि फर्मुला लेख्नु होला है त। मैले यो माथि लेखेको भएर यहाँ नलेखेको, यसमा लेखेको छु, सो त्यहाँ म लेखेको छैन। ओके, सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 को आन्सर भयो है। यो सुरुमा यो टेबल फिल गर, त्यस पछाडि यो टिएफसी र टिबिसी लाई व्याख्या गर अथवा डिफाइन गर भनेको। अब क्वेसन नम्बर बीमा एक्सप्लेन द रिलेसनसिप बिट्विन एसी एन्ड एमसी। सो यो चाहिँ इम्पोर्टेन्ट छ। अब मैले यहाँ सर्टेन रिलेसनहरू लेखिदिएको छु। पहिला मैले एउटा डायग्राम ड्र गर्छु यहाँनिर है त। यो डायग्रामको थ्रुबाट हामीले एसी र एमसी कस्तो हुन्छ भनेर पनि थाहा पाउन सक्छौँ है। ओके, यहाँनिर मैले डायग्राम ड्र गरेँ। सो यतातिर चाहिँ हाम्रो आउटपुट हुन्छ, एक्स एक्सिसमा चाहिँ हाम्रो आउटपुट हुन्छ भने वाइ एक्सिसमा हाम्रो कस्ट भयो है त। सो यता मैले लेखेन, यता चाहिँ आउटपुट हुन्छ। ओके, यता हाम्रो क्वान्टिटी भयो, यता चाहिँ हाम्रो कस्ट हुन्छ। ओके, सो अब हाम्रो एभरेज कस्ट र मार्जिनल कस्ट कस्तो हुन्छ भन्दाखेरि एसी चाहिँ हुन त दुइटै रफली यु सेप्ड हुने हो। एसी चाहिँ यस्तो खालको हुने भयो भने मैले एमसी अरू कलरले ड्र गर्छु। ओके, सो हाम्रो एमसी भनेको चाहिँ यस्तो खालको हुन्छ है त। ओके, यो एसी को मिनिमम पोइन्ट यो रहेछ। सपोज दिस इज द मिनिमम पोइन्ट अफ एसी। सो एसी को मिनिमम पोइन्टमा कट गरेर जानुपर्छ। ओके, सो दिस इज एमसी। अब यो भनेको हाम्रो एमसी भयो, मार्जिनल कस्ट यो भनेको हाम्रो एसी भयो है त। दिस इज एभरेज कस्ट। सो
अब यो क्वेसनमा के सोधेको छ अथवा यो दुईटा बिचको रिलेसन देखा भनेको छ, हामीले त्यो रिलेसन हेर्दैछौँ। सो मैले यहाँ हाइलाइटेड रिलेसन लेखिदिएको छु। अब यो चाहिँ अब टेबलको थ्रुबाट गर्न सक्छौँ हामीले है त। टेबलमा कति कति भ्यालु छ जस्तो, अथवा एसी कहाँनिर मिनिमम भएको छ, एसी कुन पोइन्टमा मिनिमम भएको छ, त्यो क्वान्टिटी कति हो त्यो हामीले फाइन्ड आउट गर्न सक्छौँ। त्यस पछाडि एमसी कुन पोइन्टमा मिनिमम भएको छ त्यो क्वान्टिटी हामीले यहाँ हेरेर थाहा पाउँछौँ। सो मैले यहाँ लेखेको कुरा र त्यो माथिको टेबलको क्यालकुलेसनलाई ट्याली गर्नु होला, तपाईँहरूलाई सजिलो हुन्छ। अनि यसरी डायग्राम ड्र गर्नुपर्छ भन्ने छैन है त। डायग्राम ड्र गर भनेपछि मात्रै ड्र गर्ने, अदरवाइज तपाईँहरूलाई टाइम छ भने डायग्राम ड्र गरेर देखाइँदाखेरि केही फरक पर्दैन। सो बोथ एसी एन्ड एमसी आर क्यालकुलेटेड फ्रम टिसी। अब यो दुईटै भनेको हेर्नु त, हामीले एसी पनि टोटल कस्टबाटै डिराइभ गरेको, एमसी पनि टोटल कस्टबाटै डिराइभ गरेको। सो बोथ आर डिराइभ फ्रम टोटल कस्ट। इनिसियली एसी एन्ड एमसी बोथ आर डिक्लाइन, दुइटै घट्छन्, सुरुमा दुइटै घट्छ। हेर्नु त यहाँ डायग्राममा त्यही देखिन्छ, दुइटै सुरुमा घटिराखेको छ। एसी पनि घटेको छ, घट्छ, मिनिमम पोइन्टमा पुग्छ, त्यसपछि बढ्न थाल्छ। एमसी पनि घट्छ, यसको मिनिमम पोइन्ट यहाँनिर छ, त्यसपछि बढ्न थाल्छ। So the minimum point of MC occurs when the level of output is 3 unit. So यहाँ हेर्ने हो भने 3 युनिटमा MC को मिनिमम पोइन्ट आउँछ। ओके, 22 मिनिमम MC छ, त्योभन्दा त्यस पछाडि घटेको छैन। त्यसपछि कन्टिन्यू बढ्दैछ, 20 30बाट 25, 25बाट 22 भयो, यो मिनिमम पोइन्ट अफ MC भयो। त्यस पछाडि कन्टिन्युअसली MC बढेको छ। सो यो चाहिँ 3 युनिटमा आउँदो रहेछ है त। अब मैले यहाँ के भने, द मिनिमम पोइन्ट अफ MC occurs when level of output 3 and the minimum point of AC occurs when the level of output is 5 unit. अब यो 5 हुँदाखेरि AC को मिनिमम पोइन्ट आउँदो रहेछ। AC को मिनिमम पोइन्ट भनेको 36.4 रहेछ, अथवा हामीले यहाँ एभरेज कस्टको भ्याल्यु हेर्ने भने सबैभन्दा कम कहाँनिर छ, 36.4। त्यस पछाडि यो बढ्दै जान्छ। सो up to 5th unit of output AC is continuously declining. At the 5th unit of output AC becomes minimum and then it starts to increase. तर MCO केसमा up to 3rd unit of output MC continuously declining. At 3rd unit of output MC becomes minimum and then it starts to increase. Okay, so अब जहिले पनि MC को मिनिमम पोइन्ट AC को भन्दा अगाडि आउँछ है। यो यहीँबाट भन्नु त, यो डायग्रामबाट हामीले रिलेसन हेर्छौँ। दुइटै डाउनवर्ड स्लोपिङ, दुइटै पहिला यु शेप्ड, त्यसपछि दुइटै सुरुमा घट्छ, मिनिमम पोइन्टमा पुग्छ अनि बढ्छ। त्यस पछाडि यो मिनिमम पोइन्ट अफ MC अलवेज कम्स अर्लियर देन मिनिमम पोइन्ट अफ AC है। अनि त्यस पछाडि अर्को कुरा के हुन्छ भन्दाखेरि, यो AC को मिनिमम पोइन्ट भन्दा लेफ्टतिर हेर्नु त, AC को मिनिमम पोइन्ट भन्दा लेफ्टतिर दुइटै घटिराखेको हुन्छ, तर MC को घट्ने दर AC को घट्ने दर भन्दा बढी हुन्छ। सो अप टु द लेफ्ट अफ मिनिमम पोइन्ट अफ AC बोथ AC एन्ड MC डिक्लाइनिङ, बट रेट अफ डिक्रिज इन MC इज ग्रेटर देन रेट अफ डिक्रिज इन AC भनेर भन्न सक्छौँ। अब फेरि यहाँनिर अर्को के पनि भन्न सक्छौँ भन्दाखेरि, AC डिक्लाइन हुनुभन्दा अगाडि नै MC डिक्लाइन भएर म्याक्सिमम मिनिमम भएर बढ्न सुरु गरिसकेको हुन्छ। हेर्नु त, AC मिनिमम हुँदाखेरि MC बढ्न सुरु गरिसकेको हुन्छ है। सो त्यो कुरा यहाँ मैले सबै लेखिदिएको छु है। The minimum point of MC occurs when the level of output is 3 units and minimum point of AC occurs when the level of output is 5 units. माथिको टेबलबाट हामीले यो भन्न सक्छौँ। Thus minimum point of MC comes before a minimum point of AC. So AC is declining up to 5 units but it is greater than MC. यो AC 5 युनिटसम्म घटिराखेको छ, तर MC भन्दा धेरै हुन्छ, बढी हुन्छ। त्यसैले हेर्नु त, AC कर्भ MC कर्भ भन्दा माथि छ। It means when AC is falling, MC is also falls, but MC also falls, but MC falls faster than AC. यो दुईटै डाउनवर्ड स्लोपिङ छ, भन्नुको मिनिङ दुईटै घटिराखेको छ, तर MC चाहिँ AC भन्दा मुनि छ अथवा बिलो छ। त्यसको मतलब रेट अफ डिक्रिज इन MC इज ग्रेटर देन रेट अफ डिक्रिज इन AC। त्यस पछाडि AC राइजेस आफ्टर 5 युनिट, 5 युनिट पछाडि AC कन्टिन्युअसली बढ्छ, अनि 3rd युनिट पछाडि MC पनि कन्टिन्युअसली बढ्छ। तर अब हेर्नुहोस् है त, AC राइजेस आफ्टर 5 युनिट्स अफ आउटपुट बट इज लेस देन MC। अब यहाँ बढ्दाखेरि फेरि हामीले यहाँ माथि कस्ट हेर्ने हो भने, एभरेज कस्टको भ्यालु हेर्दाखेरि यहाँ 28 छ। अब जहाँ यो 5th युनिटबाट बढ्न थाल्छ, 26 पछाडि 26.4 बाट 28.17 भयो, तर योभन्दा MC धेरै हुन्छ है। यता घट्ने जुन बेला दुइटै घट्दैछन्, सरी AC त यता छ, जुन बेला दुइटै घट्दैछन् त्यो बेला चाहिँ AC इज ग्रेटर देन MC। अब जुन बेला दुइटै बढ्दैछन् त्यो बेला चाहिँ MC इज ग्रेटर देन AC हुन्छ जहिले पनि। सो अब यो 26.4 इज द मिनिमम पोइन्ट अफ AC, सरी 36.4 इज द मिनिमम पोइन्ट अफ AC। अनि त्यस पछाडि यो बढ्न थाल्छ, 36.5 भयो, अनि त्यो MC भन्दा कम छ। त्यसैले यो AC तल हुन्छ भने MC माथि हुन्छ। यो डायग्राम पनि यहीँनिर आएको छ ठ्याक्कै। अनि त्यस पछाडि AC 38 छ, MC 47, AC 41, MC 62 छ। त्यही कुरा यहाँ मैले लेखेको छु। AC rises after 5 units of output but it is less than MC. It means when AC is increasing, MC is also increasing, but MC increases faster than AC. AC र MC दुइटै घट्छन्, घट्दाखेरि AC MC भन्दा कमले घट्छ, अथवा MC को रेट अफ डिक्रिज इन ग्रेटर देन
रेट अफ डिक्रिज इन एसी। अब एसी बढ्दा एमसी पनि बढ्छ, बट रेट अफ इन्क्रिज इन एमसी इज अलवेज ग्रेटर देन रेट अफ इन्क्रिज इन एसी। त्यसैले बढ्दाखेरि एसी भन्दा यो माथि छ, किनकि रेट अफ इन्क्रिज इन एमसी इज ग्रेटर देन रेट अफ इन्क्रिज इन एसी। घट्दाखेरि यो एमसी चाहिँ एसी भन्दा तल छ, के कारणले भन्दाखेरि रेट अफ डिक्रिज इन एमसी इज ग्रेटर देन रेट अफ डिक्रिज इन एसी। सो यो कुराहरू भयो। अनि त्यस पछाडि यो दुईटै इक्वल नभनेको एउटै पोइन्ट हुन्छ, त्यो भनेको एसीको मिनिमम पोइन्ट हो, अथवा व्हेन एसी इज मिनिमम देन एसी एन्ड एमसी बोथ आर इक्वल टु इच अदर, एन्ड एट द मिनिमम पोइन्ट अफ एसी एमसी कट्स एसी फ्रम बिलो। एसी को मिनिमम पोइन्टमा एमसी र एसी अलवेज इक्वल हुन्छ नि त, यसले तलबाट घट्छ भन्ने कुरा बुझिन्छ। सो यति कुरा चाहिँ मैले यहाँ यसको रिलेसनसिप भन्ने कुरामा देखाएँ त। ओके, सो यो चाहिँ यसरी रिलेसन सोद्धाखेरि तपाईँले यही कुराहरू देखाउनु होला। अब यो टेबलको थ्रुबाट तपाईँले डायग्राम ड्र गर्नुभयो पनि हुन्छ। अब अरू क्वेसन छ, कन्सिडर द फलोइङ टेबल भनेर यो खालको क्वेसन दिएको छ, हेर्नुहोस् है। अब यो चाहिँ कम्प्लिट द अबभ टेबल भनेको छ, वाइ डज टिबिसी इन्क्रिजेस वेन आउटपुट इन्क्रिजेस भनेर ए र बी नम्बर सोधेको छ। यो चाहिँ कति सालमा सोधेको क्वेसन हो त भन्दाखेरि 2072 मै सोधेको क्वेसन हो है। यो चाहिँ 2072 कै क्वेसन हो, मैले यहाँ लेख्न बिर्सेको रहेछु। सो हामीलाई सबै स्क्याटर्ड भ्यालु दिएको छ, टिबिसी को पनि सर्टेन भ्यालु दिएको छ, टिसी को पनि सर्टेन भ्यालु छ, टिएफसी चाहिँ दिएको छैन, एबिसी दिएको छ, एसी सर्टेन दिएको छ, एमसी कहीँनिर दिएको छ। सो यिनै गिभन भ्यालुको बेसमा हामीले सबै टेबल फिलअप गर्छौँ है त यहाँनिर। ओके, सो अब हामीलाई यहाँनिर यो टेबल फिल गर्नको लागि पहिला सर्टेन वर्किङ नोट जस्तो छ। हुन त यो हामीले सबै माथि डिस्कस गरिसकेको कुरा छ, तैपनि अब यो गिभन भ्यालुको बेसिसमा हामीले के हुन्छ भन्ने कुरा हेर्छौँ है त। अब यहाँबाट यतिबाट तपाईँले एउटा कुरा चाहिँ के थाहा पाउनुहोस् भन्दाखेरि टिबिसी आउटपुट 0 हुँदाखेरि टिबिसी 0 हुन्छ, टोटल कस्ट 200 हुन्छ। सो आउटपुट 0 हुँदाखेरि टोटल कस्ट जति छ त्यो भनेकै टिएफसी हो। त्यसैले हामीलाई टिएफसी यहाँ दिएको छैन, टिएफसी चाहिन्छ। टिएफसी बाई क्यू गऱ्यो भने एएफसी आउँछ। यो एएफसी सजिलै मेजर हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। मैले के भने फेरि रिपिट गर्छु यतिबाट है त, तल मैले वर्किङ नोट केही पनि देखाएको छैन तपाईँहरूलाई। टिबिसी आउटपुट 0 हुँदा 0 हुन्छ, त्यतिखेर टोटल कस्ट भनेको टिएफसी बराबर हुन्छ। त्यसैले अब यहाँनिर टिएफसी को कलम हामी थप्नुपर्छ। टिएफसी भनेको 200 हुन्छ। सो 200 बाई आउटपुट गऱ्यो भने एएफसी को सबै भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्छौँ। सो एएफसी चाहिँ यो हाम्रो यो कलम सबै भरिन्छ है त, यो कलम भरिन्छ है। ओके, सो त्यही कुरा छ यहाँनिर। वेन टिबिसी विथ 0 युनिट अफ आउटपुट, ओके, टिबिसी विथ 0 युनिट अफ आउटपुट इज 0। सो टिबिसी आउटपुट 0 हुँदाखेरि टिबिसी को भ्यालु पनि 0 हुन्छ। त वेन देयर इज नो आउटपुट टोटल भेरिएबल कस्ट इज अल्सो 0, बट वेन देयर इज नो आउटपुट देयर इज फिक्स कस्ट, सर्टेन फिक्स कस्ट हुन्छ। त्यसैले आउटपुट 0 हुँदाखेरि जति टोटल कस्ट हुन्छ त्यो भनेकै टोटल कस्ट इज अलवेज इक्वल टु टोटल फिक्स कस्ट वेन आउटपुट इज 0। त्यसैले अब के भयो, वेन टिबिसी इज 0, सो टिसी इक्वल टु टिएफसी द्याट इज 200, किनकि अब टिसी भनेको 200 छ, सो टिएफसी भनेको 200 भयो। त्यो हामीलाई एउटा कुरा थाहा भयो। अनि त्यस पछाडि एट 3 युनिट अफ आउटपुट एबिसी कस्ट टु 160। 3 युनिट अफ आउटपुटमा हेर्नु त, 3 युनिट अफ आउटपुटमा एबिसी भनेको 160 युनिट, सरी 160 रुपिज छ। एबिसी भनेको 160 रुपिज छ। त्यसैले अब यो बेला अब यो जे चाहिन्छ त्यो वर्किङ नोट गरेको छ है मैले यहाँ। त्यसकै बेसिसमा हामीले यहाँ अहिले सोलुसन हेर्छौँ यसको। ओके, एट 3rd युनिट अफ आउटपुट एबिसी इक्वल टु 160। सो टिबिसी भनेको एबिसी इन्टु आउटपुट गऱ्यो भने टिबिसी आउँछ, किनकि टिबिसी एबिसी भनेकै टिबिसी डिभाइड बाई क्यू हो। सो अब यहाँनिर एबिसी इन्टु क्यू गऱ्यो भने टिबिसी आउँछ। त्यसैले 160 इन्टु 3 गऱ्यो भने 480 आउँछ। त्यो भनेको टिबिसी भयो। अब यो टिबिसी कति हुन्छ भन्दाखेरि यहाँनिर 160 इन्टु 3 गर्दाखेरि यहाँनिरको भ्यालु टिबिसी आउँछ। त्यस्तै 148 इन्टु 5 गर्दा यहाँनिरको टिबिसी को भ्यालु आउँछ। अब यहाँनिर 1280 टिसी छ, यहाँनिर एएफसी थाहा छ भने टिबिसी हामीलाई थाहा भइहाल्छ। त्यस्तै अब 186 एबिसी भनेको 186 छ, यो भनेको 10 युनिटमा छ। 186 इन्टु 10 गऱ्यो भने 1860 भनेर टिबिसी यहाँनिर आउँछ। सो टिबिसी हामीलाई टिएफसी थाहा भइहाल्छ, त्यो दुइटा जोड्दाखेरि टिसी आउँछ। अब त्यसरी नै एभरेज कस्ट छ 200 कहिले 4 युनिटमा, एभरेज कस्ट 200 4 युनिटमा भनेपछि एसी इन्टु क्यू गऱ्यो भने टिसी आउँछ। 200 इन्टु 4 गर्दाखेरि 800 टिसी आउँछ यहाँनिर। त्यस पछाडि अब यो एमसी भनेको 160 कतिमा 6 युनिटमा। सो यो 5th युनिटको टोटल कस्ट र 6th युनिटको टोटल कस्ट थाहा भने एमसी आउँछ। 160 एमसी छ। यसको मतलब अब यहाँनिर टिसी एट 6 युनिट, यो टोटल कस्ट एट 6 युनिट माइनस टोटल कस्ट एट 50 युनिट गऱ्यो भने 160 आउँछ। त्यसरी हामीले यताको भ्यालुहरू फाइन्ड आउट गर्छौँ। अब त्यस्तै 260 छ, यो भनेको कसरी आएको त 260 भन्दाखेरि टोटल कस्ट एट 9th युनिट माइनस टोटल कस्ट एट 8th युनिट गऱ्यो भने 260 आउँछ। तिनै कुरा अहिले हामीले यहाँ हेर्दैछौँ है। सो एमसी एट 6 युनिट अफ आउटपुट भनेको 160 छ, त्यो भनेको टिसी
एट 5 युनिट प्लस 160 अथवा यसलाई हामीले के भन्न सक्छौँ टिसी एट 160 युनिट सरी टिसी एट 6 युनिट माइनस टिसी एट 5 युनिट इक्वल्स टु 160 भन्छ। त्यो अब अहिले जुन हामीलाई रिक्वायर्ड हुन्छ त्यही अनुसार हामीले भ्यालु राख्छ। ओके, सो अब गिभन कुरा पहिला यतिकै लेख्नु होला तपाईँहरूले। अब यहाँ एउटा कलम के थप्नु पर्यो भन्दाखेरि टिएफसी थप्नु पर्यो। टिएफसी भनेको टिसी माइनस टिबिसी हो, त्यो भनेको 200, सबैमा 200। अब यहाँ मैले गिभनलाई चाहिँ रेड भ्यालुले इन्डिकेट गरेको छु है त। यो जति हामीलाई गिभन हो सबैलाई मैले रेड भ्यालुले इन्डिकेट गरेको छु, अरू सबै हामीले मेजर गरेको छु। कसरी मेजर गरेको भन्ने वर्किङ नोट मैले यहाँनिर देखाइदिएको छु। ओके, अब हामीलाई चाहिँ टिबिसी सर्टेन यो 180 दिएको छ, 1300 दिएको छ। अनि यहाँनिर अब टिएफसी हामीले कसरी फाइन्ड आउट गर्यो, टिसी माइनस टिबिसी गर्यो, त्यो भनेको 200 छ। अब टिबिसी 0 हुँदाखेरि 0 नै हुन्छ। टोटल कस्ट भनेको त्यतिखेर जति टिएफसी छ त्यही 200 हुन्छ। अब एएफसी एबिसी एसरी एमसी 0 मा सबै खाली छोड्दै हुने। अब फर्स्ट युनिटको हेरौँ है, टिएफसी सबैमा 200 छ। अब यहाँनिर फर्स्ट युनिटमा टिबिसी क्वेसनमै दिएको छ 180, हामीलाई दिएकै छ, हेर्नुहोस् त 180 दिएकै छ यहाँनिर। त्यसैले टिसी भनेको मैले एउटा बुझाउँछ है त, 200 प्लस 180 380 भयो। पहिला अब यो तपाईँले यो तीनवटा भ्यालु फाइन्ड आउट, यो तीनवटा मध्ये यो एउटा आइसकेको छ। अब टिबिसी र टिसी फुल गऱ्यौँ भने अब यो त्यस पछाडिको यो चारवटा टेबल, चारवटा रो त हामीले यो चारवटा कलम चाहिँ हामी आफै सजिलै फुल गर्न सकिहाल्छ। सो अब टिबिसी भनेको 180 दिएको छ, सो टिसी भनेको टिबिसी प्लस टिएफसी गर्दा 380 भयो। अब यहाँनिर त्यस पछाडि टिसी 540 दिएको छ थर्ड यो सेकेन्ड युनिटमा। अब यो 540 माइनस 200 गरेर 340 आयो। अब यहाँनिर हामीलाई टिएफसी थाहा छ, टिबिसी थाहा छैन। टिबिसी थाहा पाउनुलाई के गर्नु पर्यो, A3 युनिट अफ आउटपुटमा हामीलाई के दिएको छ, एबिसी दिएको छ 160 है। सो यो 160 इन्टु 3 गरेर नि यो 480 आउँछ। ओके, 160 इन्टु 3 गरेर नि यो 480 आउँछ। सो यो 480 यसरी थाहा भयो, 480 प्लस 200 गरेर 680 आउँछ। अब यो यहाँनिर 800 हामीलाई थाहा छैन, यो 600 पनि थाहा छैन, दुइटै अननोन भ्यालु छ। सो 4 युनिट अफ आउटपुटमा एसी कति दिएको छ, 200। सो एसी भनेको टिसी बाई क्यू हो होइन। सो टिसी बाई क्यू हुने भएको भएर टिसीको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। 800 थाहा हुन्छ हामीलाई, किनकि यो दुइटा मध्ये कुनै एउटा भ्यालु थाहा भयो भने त हामीले अर्को अटोमेटिक पत्ता लगाउन सक्छौँ। सो यो 600 थाहा छैन, 800 पनि थाहा छैन, तर हामीलाई के थाहा छ, 4 युनिट अफ आउटपुटमा एसी भनेको 200 छ। सो एसी इन्टु क्यू गरेर टिसी आउँछ 800 टिसी। अब 800 माइनस 200 गरेर 600 आइहाल्छ यहाँनिर। अब त्यस पछाडि फेरि हामीलाई के थाहा छ, फिफ्थ युनिट अफ आउटपुटमा 148 एबिसी थाहा छ। यो एबिसी भनेको एबिसी इन्टु आउटपुट गऱ्यौँ भने, अथवा 148 एबिसी हो, यो इन्टु 5 गऱ्यौँ भने 740 आउँछ, त्यो भनेको टिबिसी आउँछ। सो टिबिसी थाहा भयो, प्लस 200 गर्दा 940 भनेको टिसी पनि थाहा हुन्छ। ओके, अब यो भ्यालु अब हामीलाई फेरि 900 पनि थाहा छैन, 1100 पनि थाहा छैन, तर यहाँनिर एमसी 160 छ। यो एमसी भनेको के हो भन्दाखेरि यो 6th युनिटको टिसीबाट 5th युनिटको टिसी घटायो भने 160 आउँछ। त्यसको मतलब 5th युनिटको टिसीमा यो एमसी जोड्यो भने 6th युनिटको टिसी आउँछ, अथवा यहाँनिरको टिसीबाट यो घटाउँदा 160 आउँछ भन्नुको मिनिङ 5th युनिटको टोटल कस्टमा यो एमसी जोड्यो भने 6th युनिटको टोटल कस्ट आउँछ। त्यसैले 940 प्लस 160 गर्दा 1100 भयो। अब हामीलाई यो 1280 दिएकै छ, सो 1280 माइनस 200 1080 भइहाल्यो। अब यहाँनिर फेरि 8th युनिटमा 1300 उसले क्वेसनमै दिएको छ, प्लस 200 गर्दा 1500 भयो। अब यहाँनिर यो दुईवटै थाहा छैन, यो 200 थाहा छ, 1560 पनि थाहा छैन, 1760 पनि थाहा छैन। कसरी मेजर गर्ने त भन्दाखेरि यहाँनिर एमसी 260 दिएको छ, सो 1500 प्लस 260 गर्नु 1760 आउँछ। त्यस पछाडि यो 2 माइनस 200 गर्दा 1560 आइहाल्यो। अब 10th युनिटमा पनि यो दुइटै थाहा छैन। के थाहा छ त भन्दा एबिसी थाहा छ, एबिसी 186 हो, यो इन्टु 10 गऱ्यो भने हाम्रो टिबिसी आउँछ। टिबिसी भनेको 1860 प्लस 200 गऱ्यो भने 2060 भनेर टिसी आउँछ। सो यहाँ मैले तपाईँहरूलाई सजिलो होला भनेर यो रेड भ्यालु भनेको गिभन भ्यालु हो, यिनै रिलेसन यसरी वर्किङ नोट लेख्नुहोस्। त्यस पछाडि यो एकचोटि प्र्याक्टिस गर्नु होला, बुझिन्छ मैले भनेअनुसार। अब अर्को क्वेसन के सोधेको छ भन्दा वाइ डज टिबिसी इन्क्रिजेस भने आउटपुट इन्क्रिज। आउटपुट इन्क्रिज हुँदा टिबिसी किन बढ्दैछ, जस्तो आउटपुट 0 हुँदा टिबिसी 0 छ, 1 हुँदा 180 छ, 2 हुँदा 340 छ। सो टिबिसी चाहिँ आउटपुट बढ्यो भने बढ्दैछ। So TBC is the total expenditure incurred on the variable factors of production. So variable factors of production are those factors that changes with the change in output. Output जति बढायो त्यति धेरै, जस्तो लेबर हामीलाई त्यति चाहिन्छ, र मेटेरियल त्यति चाहिन्छ होला हैन, जति धेरै प्रोडक्सन हो त्यति धेरै लेबर चाहिन्छ। त्यसैले जति जति आउटपुट बढाउँदै लयौं त्यसै आउटपुट बढाउँदै लजाँदाखेरि भेरिएबल फ्याक्टर बढी चाहिन्छ। सो भेरिएबल फ्याक्टर बढी चाहिने बित्तिकै भेरिएबल फ्याक्टरमा गर्नुपर्ने खर्च पनि बढ्दै जान्छ। त्यसैले भेरिएबल कस्ट चेन्जेस विथ चेन्ज इन आउटपुट। इट मिन्स दैट व्हेन आउटपुट इन्क्रिजेस total variable cost also increases, and when output decreases total variable cost also decreases. So fixed cost चाहिँ आउटपुट बढ्यो भने एज इट इज हुन्छ। यो भनेको आउटपुट 0 हुँदाखेरि पनि हुन्छ, टिबिसी आउटपुट 0 हुँदा 0 हुन्छ। सो 0 बाटै सुरु हुन्छ भने आउटपुट जति बढ्यो त्यति टिबिसी बढ्छ। सो त्यही कुरा यहाँ भयो।
अब यो एउटा अर्को क्वेसन छ, लास्ट क्वेसन, यो 2076 को मोडल क्वेसनमा सोधेको छ। cost function is equals to 600 plus 20q minus 3q square plus 0.01q cube derive TC, ABC, AC and MC function। यो चाहिँ हामीले यो भन्दा अघिल्लो भिडियोमा सर्ट क्वेसन गर्दाखेरि पनि मैले भनेको छु है त। TC निकाल्ने यहाँबाट, ओके TC छँदैछ हामीलाई, यो TC भनेकै गिभन हो। यहाँबाट हामीले चाहिँ ABC, AC, MC निकाल्छौँ। त्यस पछाडि अब डिटरमाइन द भ्यालु अफ TC, ABC, AC and MC एट क्वान्टिटी इक्वल्स टु 20। सो Q20 हुँदाखेरि TC कति हुन्छ, ABC कति हुन्छ, AC कति हुन्छ, MC कति हुन्छ, पहिला यो फंक्सनहरु चाहियो। त्यो फंक्सनमा Q को ठाउँमा 20 राख्यो भने भ्यालु आउँछ। त्यसैले मैले यहाँ सबै राखिदिएको छु। TFC भनेको TC एट 0 युनिट अफ आउटपुट, सो यो भनेको 600 भयो। TBC भनेको TC माइनस TFC माइनस 600 गर्नुस्, यहाँबाट के बाँकी हुन्छ, यो 20q माइनस 3q स्क्वायर प्लस 0.01q क्यूब बाँकी हुन्छ। ABC भनेको TBC बाइ, अब ये TBC ABC, यो ABC भनेको ये TBC फंक्सन जुन आछ यसलाई डिभाइड q गर्यो। सो 20q माइनस 0.3q स्क्वायर प्लस 0.01 q क्यूब डिभाइड q गर्दाखेरि 20 माइनस 0.3q प्लस 0.01q स्क्वायर हुन्छ। अब AFC भनेको सरी यहाँनिर मैले ABC TBC लेखेको रहेछु, यो भनेको चाहिँ TFC हुन्छ है त। यो एउटा मिस्टेक भएको रहेछ टाइप गर्दाखेरि, यो TFC होइन ABC AFC भनेको यो चाहिँ TFC डिभाइड बाइ q हुन्छ है त। सो TFC भनेको 600 डिभाइड बाइ q, यो भनेको TFC, सो यो चाहिँ सरी है त यसको लागि, TFC डिभाइडेड बाइ q हुन्छ। यो भनेको 600 बाइ q भयो। त्यस पछाडि AC भनेको TC बाइ q, और अब AC भनेको ABC प्लस AFC जोडे पनि भयो। यहाँनिर पनि TC हैन कि यो AFC प्लस ABC जोड्नुपर्छ, यो दुईटा मिस्टेक भएको रहेछ। अब त्यसैले अब हाम्रो AFC भनेको 600 बाइ q जोड्यौं प्लस यो ABC भनेको चाहिँ यो भ्यालु 20 माइनस 0.3q प्लस 0.0q स्क्वायर है त। अथवा TC बाइ q, अब यो गिभन टोटल फंक्सनलाई, टोटल कस्ट फंक्सनलाई डिभाइड q गर्दाखेरि पनि हाम्रो A आन्सर आउँछ। अथवा तपाईले के गर्नुभयो, यो TFC सरी यो AFC प्लस ABC जोड्नुभयो भने यही कुरा आउँछ है त। अब MC भनेको डेल्टा TC बाइ डेल्टा q, सो 600 को 0 हुन्छ, 20q को 20 आउँछ, माइनस 0.3q स्क्वायर को 0.6q आउँछ। त्यस पछाडि 0.1q क्यूब को चाहिँ यो चाहिँ 0.01q है। अनि त्यस पछाडि अब 0.03q स्क्वायर हुने होला यो चाहिँ। सो एकचोटी यसलाई हिसाब गर्नु होला है त। यो मैले यहाँ राख्दिएको थिएँ। अब त्यस पछाडि यो सेकेन्ड नम्बरमा q इक्वल्स टु 20 भनेको चाहिँ सबैमा q को ठाउँमा 20 राख्नुस्, हाम्रो रिक्वायर्ड भ्यालुहरु आउँछ है। सो अब यहाँनिर यसै 20 आयो, 48 आयो। ओके ल, यो क्वेसन चाहिँ यो 2076 मा, यसमा के एउटा 5 मार्क्स को अर्को पार्ट जोडेर 15 मार्क्स मा सोधेको छ। ओके ल, यति नै छन् अब यो कस्ट एन्ड रेभेन्यू कर्वको। तपाईहरुलाई यदि कुनै क्वेसन आएको छैन भने कमेन्ट गर्नु होला। अब भोलिको टाइम छ तपाईहरुसँग, भोलि मैले यसको डिस्कस गर्दैछु। ओके, थ्यांक यू।